काठमाडौँ भित्रका नदी तटीय क्षेत्रको थप बिस मिटरमा भौतिक संरचना बनाउन नपाइने भएको छ काठमाडौँ महानगरका मेयर बालेन शाहले तटीय क्षेत्रको थप बिस मिटरमा सरकारी वा निजी भवन लगायतका भौतिक संरचना निर्माण गर्ने अनुमति नपाइने स्पष्ट गर्नुभयो उहाँले नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा नक्सा पास गर्दा घर जग्गाको कारोबार गर्दा वा घर जग्गा दिटो राख्दा यस मापदण्डलाई पालना गरिदिन आग्रह पनि गर्नु भएको छ सा। सामाजिक सञ्जाल मार्फत मेयर शाहले तटीय क्षेत्रलाई खाली राख्ने अभियानलाई थप प्रभावकारी बनाइने बताउनु भएको छ काठमाडौँ उपत्यका भित्र बग्ने बागमती विष्णुमती मनोहरा नदी किनारको कम्तीमा बिस भित्रको जग्गालाई र अन्य खोला किनारको कम्तीमा चारदेखि बाह्र भित्रको जग्गालाई सरकारले निर्माण निषेधित क्षेत्र घोषणा गरेको भन्दै उहाँले यो क्षेत्र खाली गराएरै छाड्ने पनि स्पष्ट पार्नुभयो उहाँले सर्वोच्च अदालतको आदेश तत्कालदेखि कार्यान्वयन गर्नुको विकल्प नरहेको उल्लेख गर्नु भएको छ लगातारको वर्षाले काठमाडौँका नदी तटीय क्षेत्र डुबानमा परेपछि मेयर शाहको यो प्रतिक्रिया आएको हो